ओम शान्ति। बाबाको आज अव्यक्त महामारी 2078 कार्तिक 21 आइतबार 7 तारिक 7/11/2021 रिवाइज 19/11/89। आजको अव्यक्त वाणीको टपिक छ तन, मन, धन र जनको भाग्य। आज सच्चा साहेबले आफ्ना साहेबजादा र साहेबजादीहरूलाई देखिरहनु भएको छ। बाबालाई भनिन्छ नै सत्य, त्यसैले बाबदादाद्वारा स्थापना गरिएको युगको नाम पनि सत्य युग छ। बाबाको महिमामा पनि सत बाबा, सत शिक्षक, सद्गुरु भनिन्छ। सत्यको महिमा सदा नै श्रेष्ठ रहेको हुन्छ। सत बाबाद्वारा तिमीहरू सबैले सत्यनारायण बन्नको लागि सच्चा कथा सुनिरहेका छौ। बाबा सत्य, बाबाले सुनाउनु भएको ज्ञान पनि सत्य र सत्ययुगको स्थापना हुँदैछ। यसैले बाबा भन्नुहुन्छ तिमीले सत्यनारायण बन्ने कथा सुनिरहेका छौ। यस्ता सच्चा साहेबले आफ्ना बच्चाहरूलाई देखिरहनु भएको छ। कति बच्चाहरूले सच्चा साहेबलाई राजी गरेका छन्। सच्चा साहेबको सबैभन्दा ठुलो विशेषता हो उहाँ दाता, विधाता, वरदाता हुनुहुन्छ। राजी रहने बच्चाहरूको निशानी हुन्छ। उनीहरूसँग दाता सदैव राजी हुनुहुन्छ। त्यसैले यस्ता आत्माहरूले सदा आफूलाई ज्ञानको खजाना, शक्तिको खजाना, गुणको खजाना अर्थात् सबै खजानाबाट भरपुर अनुभव गर्छन्। कहिल्यै पनि आफूलाई खजानाबाट खाली सम्झँदैनन्। जुन बच्चाहरू दाता साहेबलाई राजी गर्छन् अथवा बाबालाई राजी गर्छन्, उनीहरू पनि सदैव राजी रहन्छन्। यसैले बाबा के भन्नुहुन्छ, सदा आफूलाई ज्ञानको खजाना, शक्तिको खजाना, गुणको खजाना, सबै खजानाबाट भरपुर अनुभव गर्छन्। उनीहरू कुनै पनि गुण, शक्ति वा ज्ञानको गुह्य राजबाट वञ्चित हुँदैनन्। उनीहरू कुनै पनि गुण, शक्ति वा ज्ञानको गुह्य राजबाट वञ्चित हुँदैनन्। गुणहरूको वा शक्तिहरूको प्रतिशत हुन सक्छ, तर कुनै गुण वा कुनै शक्ति यस्ता आत्मामा हुँदै नहुने यस्तो हुनै सक्दैन। बाबाले भन्दै हुनुहुन्छ गुणहरू र शक्तिको प्रतिशत कम हुन सक्छ, तर यो गुण, यो शक्ति ममा छैन भनेर यस्तो कसैले भन्नु हुँदैन। बाबा भन्नुहुन्छ त्यो हुनै सक्दैन। जसरी समय परमा कति बच्चाहरूले भन्छन् ममा अरू शक्तिहरू त छन्, तर यो गुण र शक्ति छैन। तर छैन भन्ने शब्द निषेध छ। त्यसैले दाताका बच्चाहरू सदा धनवान हुन्छन् अर्थात् भरपुर वा सम्पन्न हुन्छन्। बाबाले भन्दै हुनुहुन्छ ममा यो गुण वा शक्ति छैन कुनै पनि बच्चाहरूले भन्नु मिल्दैन, किनकि थोरै अथवा धेरै प्रतिशतमा चाहिँ हुन सक्छ, तर हुँदैन भन्ने यो कुरा हुँदैन। अर्को महिमा छ भाग्य विधाता। भाग्य विधाता साहेब राजी भएको निशानी हो। यस्ता मास्टर विधाता बच्चाहरूको मस्तकमा सदा भाग्यको सितारा चम्किरहेको हुन्छ, अर्थात् तिनीहरूको चेहरा र चलनमा सदा रुहानी चमक देखिन्छ। चेहराबाट सदा राजी रहेको चलन देखिन्छ। चेहराबाट सदा रुहानी चलन अनुभव हुन्छ। यस्तालाई भनिन्छ मस्तकमा चम्किरहेका भाग्यका सितारा। यस्ताले हरेक कुरामा तन, मन, धन अनि जन चारै रूपबाट आफ्नो भाग्य अनुभव गर्छन्। यस्तो होइन, यी मध्ये कुनै एक भाग्यको
प्राप्तिको कमी महसुस गर्छन्। मेरो भाग्यमा 3 कुरा त ठिक छन्, बाँकी एउटा कुराको कमी छ, यस्तो होइन। बाबाले आज ती बच्चाहरूको महिमा गर्दै हुनुहुन्छ जो सदा राजी हुन्छन्। जो राजी हुन्छन् बाबालाई पनि राजी गर्छन्, आफू पनि खुसी राजी हुन्छन्। तिनीहरूको चलन चेहरा सबैबाट राजी भएको देखिन्छ, खुसी देखिन्छ। त्यस्ता बच्चाहरूको भाग्यमा मस्तकमा चम्किरहेको सितारा देखिन्छ। हरेक कुरामा तन मन धन जन सबैमा आफ्नो भाग्यको अनुभव गर्छन्। यो कहिल्यै भन्दैनन् मलाई 3वटा कुरामा राम्रो छ, एउटा कुरामा कमी छ, यो अनुभव गर्दैनन्। तनको भाग्य बाबाले आज तन मन धन जन सबै 4 प्रकारको भाग्यको विस्तारमा हामीलाई सम्झाउँदै हुनुहुन्छ। अब बाबा भन्नुहुन्छ तनको भाग्य, तनको हिसाब किताबले कहिल्यै प्राप्ति वा पुरुषार्थको मार्गमा विघ्न अनुभव हुँदैन। तनको हिसाब किताबले कहिल्यै प्राप्ति वा पुरुषार्थको मार्गमा विघ्न अनुभव हुँदैन। तनले कहिल्यै पनि सेवाबाट वञ्चित हुनु हुँदैन। कर्मभोगको समयमा पनि यस्ता भाग्यवानहरू कुनै न कुनै प्रकारले सेवाको निमित्त बन्छन्। कर्मभोगको समयमा पनि यस्ता भाग्यवानहरू कुनै न कुनै प्रकारले सेवाको निमित्त बन्छन्। कर्मभोगलाई चलाउँछन्, कर्मभोगको बसमा परेर चिल्लाउँदैनन्। कर्मभोगलाई चलाउँछन्, बाँकी कर्मभोगको बसमा परेर चिल्लाउँदैनन्। चिल्लाउनु अर्थात् बाबा भन्दै हुनुहुन्छ चिल्लाउनु अथवा कराउनु अथवा दुःखको महसुस गर्नु अर्थात् कर्मभोगलाई बारम्बार वर्णन गर्नु अथवा बारम्बार कर्मभोगतर्फ बुद्धि र समय लगाइरहनु। सानो कुरालाई ठुलो बनाउनु, यसलाई भनिन्छ चिल्लाउनु, र ठुलो कुरालाई पनि ज्ञानको सारद्वारा समाप्त गर्नु, यसलाई भनिन्छ चलाउनु। सानो कुरालाई ठुलो बनाउनु, यसलाई चिल्लाउनु भनिन्छ। ठुलो कुरालाई सानो बनाउनु अथवा समाप्त गर्नु, यसलाई के भनिन्छ? ज्ञानको सारद्वारा ठुलो कुरालाई पनि समाप्त गर्नु, यसलाई भनिन्छ चलाउनु। त्यसैले सदा यो कुरालाई स्मृतिमा राख, सदा यो कुरालाई स्मृतिमा राख। कुन चाहिँ कुरालाई? योगी जीवनको लागि चाहे सानो कर्मभोग होस् चाहे ठुलो होस्, तर त्यसको वर्णन नगर। कर्मभोगको कथालाई विस्तार नगर, किनकि वर्णन गर्नाले समय र शक्ति त्यतैतर्फ जाने भएकोले स्वास्थ्य र शरीरको भान हुन्छ, आत्मा अभिमानी हुँदैनौ। हामी बाबाका सबै योगी बच्चाहरू। बाबाले भन्दै हुनुहुन्छ कर्मभोगको वर्णन विस्तार नगर। धेरै वर्णन र विस्तार गऱ्यौँ भने त्यही कुरा नै याद आउँछ। देह भान देह अभिमान रहन्छ, देहतर्फ नै बुद्धि जान्छ, आत्मा अभिमानी बन्न सक्दैनौ। बाबाले भन्दै हुनुहुन्छ यो अन्तिम शरीरमा रहेर अन्तिम समयको धेरै हिसाब किताब हामीले चुक्ता गर्नु छ। हाम्रो अगाडि बाबा मम्मा दादीजी सबैले नै आफ्नो पुरानो हिसाब किताब चुक्ता गर्नुभयो कि जहाँ हामीलाई कोही पनि सङ्कल्प नचलोस् भनेर हाम्रो अगाडि नै एउटा उदाहरण मूर्त बन्नुभयो। यसैले बाबा भन्नुहुन्छ सकेसम्म चलाऊ न चिल्लाऊ। यो स्वास्थ्य र शरीरको भानले रुहानी शक्तिबाट बिस्तारै बिस्तारै नर्भस बनाइदिन्छ, आशाहीन बनाइदिन्छ। त्यसैले कहिल्यै पनि धेरै वर्णन नगर। योगी जीवन भनेको कर्मभोगलाई कर्मयोगमा परिवर्तन गर्ने हो।
योगी जीवन भनेको नै के त? कर्मभोगलाई कर्मयोगमा परिवर्तन गर्ने हो। यो हो तनको भाग्यको निशानी। अब बाबा भन्दै हुनुहुन्छ मनको भाग्य। मनको भाग्य मन सदा हर्षित रहन्छ, किनकि भाग्यको प्राप्तिको निशानी हर्षित रहनु नै हो। बाबाले हामीलाई अब मनको भाग्यको बारेमा भन्दै हुनुहुन्छ। मन सदा हर्षित रहन्छ, किनकि भाग्यको प्राप्तिको निशानी हर्षित रहनु नै हो। जो भरपुर हुन्छ ऊ सदा नै मनबाट मुस्कुराइरहन्छ। जो भरपुर हुन्छ ऊ मनबाट सदा मुस्कुराइरहन्छ। मनका भाग्यवानहरू सदा इच्छा मात्रमा अविद्याको स्थिति भएका हुन्छन्। भाग्य विधाता राजी भएकोले, सर्वप्राप्ति सम्पन्न अनुभव गर्ने भएकाले मनको लगाव वा झुकाव व्यक्ति वा वस्तुतर्फ हुँदैन। भाग्य विधाता नै स्वयं राजी हुनुभएकोले, सर्वप्राप्ति सम्पन्न अनुभव गर्ने भएकोले मनको लगाव वा झुकाव व्यक्ति वा वस्तुतर्फ हुँदैन। यसैलाई सार रूपमा भन्छौ मन मना भव। हाम्रो त एउटै इच्छा छ बाबा समान बन्ने। यसैले बाबा भन्नुहुन्छ यस्ता बच्चाहरू, यस्ता मनका भाग्यवान बच्चाहरू सदा मन मना भवमा स्थित रहन्छन्। यसलाई सार रूपमा भन्छौ मन मना भव। मनलाई बाबातर्फ लगाउन मेहनत गर्नु पर्दैन, बरु सहजै मन बाबाको मोहब्बतको संसारमा रहन्छ। बाबामा मन लगाउन मेहनत गर्नु पर्दैन, बरु सहजै बाबाको मोहब्बत प्यारमा रहन्छन्। एक बाबा दोस्रो न कोही, यही अनुभूतिलाई मनको भाग्य भनिन्छ। एक बाबा दोस्रो न कोही, यही अनुभूतिलाई मनको भाग्य भनिन्छ। अब धनको भाग्य। तिमीहरूसँग ज्ञान धन त छँदैछ, स्थूल धनको पनि महत्त्व छ। वर्तमान समयमा ज्ञान धनको साथसाथै स्थूल धनको पनि त्यति नै महत्त्व छ। धनको भाग्यको अर्थ यो होइन ब्राह्मण जीवनमा लखपति वा करोडपति बन्छौ। धनको भाग्यको निशानी हो सङ्गम युगमा जति तिमी ब्राह्मण आत्माहरूलाई खान पिउन र आरामले रहनको लागि आवश्यक हुन्छ त्यति आरामले मिल्छ। बाबाले सङ्गम युगमा पनि हामीलाई कमी गर्नुहुन्न। तिमीलाई धेरै त होइन, तर खान पिउन र आरामले रहनको लागि जति आवश्यक हुन्छ त्यो आरामले मिल्छ। साथसाथै धन चाहिन्छ सेवाको लागि। सेवाको लागि पनि कहिल्यै समयमा कमी वा खिचातानी अनुभव गर्ने छैनौ। सेवाको समयमा पनि कहिल्यै कमी वा खिचातानीको अनुभव गर्ने छैनौ। धनको कमी भयो भने बाबा यति भयो भने सेवा गर्नुहुन्थ्यो, सबैको मनमा त भइ नै हाल्छ। बाबा यज्ञमा सेवा गर्नुपर्छ, भोग लगाउनुपर्छ, मनमा त आउँछ नि। त्यसैले बाबाले के भन्दै हुनुहुन्छ, कहिले यो खिचातानीको अनुभव गर्ने छैनौ। जसरी भए पनि जहाँबाट भए पनि सेवाको समयमा भाग्य विधाता बाबाले कसैलाई निमित्त बनाइदिनुहुन्छ। कोही बेला कसैले लगेको तर नदिइरहेको, रोकिएको यस्तो धन पनि पुर्याउन आइरहेका हुन्छन्, किनकि बाबाको बच्चाले सच्चा दिलले सेवा गर्छन्। यसैले बाबा भन्नुहुन्छ जहाँबाट भए पनि सेवाको समयमा भाग्य विधाता बाबाले कसैलाई निमित्त बनाइदिनुहुन्छ। धनका भाग्यवानहरूले
कहिल्यै पनि आफ्नो नामको वा शानको इच्छाको कारणले सेवा गर्दैनन्। जो धनले सेवा गर्छन् यस्ता भाग्यवान बच्चाहरूले आफ्नो नामको अनि शानको इच्छाको कारणले सेवा गर्दैनन्। यदि नाम शानको इच्छा रहन्छ भने यस्तो समयमा भाग्य विधाताले सहयोग दिलाउनुहुन्न। कसैले कुनै इच्छा राखेर सेवा गर्छ भने बाबाले भन्नुहुन्छ त्यसको लागि फेरि भाग्य विधाता बाबाले दिलाउन सक्नुहुन्न। आवश्यकता र इच्छामा रात दिनको अन्तर छ। आवश्यकता अति जरुरी हुन्छ। इच्छा भनेको आवश्यकता भन्दा पनि अनि अलिकति के लग्जरी बनाऊ अथवा आफूलाई सुख सुविधाको कुरा बनाऊ, यस्ता चिजहरूमा बुद्धि जान्छ। त्यसैले बाबा के भन्दै हुनुहुन्छ, आवश्यकता र इच्छामा रात दिनको अन्तर छ। सच्चा आवश्यकता छ र सच्चा मन छ भने कुनै पनि सेवाको कार्य त सफल हुन्छ नै र साथै भण्डारी अझै भरपुर हुन्छ र बच्छ पनि। त्यसैले गाइन्छ, शिवको भण्डारा र भण्डारी सदा भरपुर। सच्चा आवश्यकता छ, सच्चा मन छ भने कुनै पनि सेवाको कार्य त सफल हुन्छ नै र साथै भण्डारी अझै भरपुर हुन्छ र बच्छ पनि। त्यसैले गाइन्छ, शिवको भण्डारा र भण्डारी सदा भरपुर। भण्डारा पनि भोले भण्डारा। बाबाको यति धेरै बच्चाहरू हुन्, शिव बाबाको घरमा भण्डारा खाली होस् यो पनि हुँदैन। बाबाको यति धेरै बच्चा छन्, भण्डारी खाली होस् यो पनि हुन सक्दैन। यसैले बाबा भन्नुहुन्छ, तिम्रो सच्चा दिलले सच्चा आवश्यकता सम्झेर सेवा गर्छौ भने सदा भरपुर रहन्छ। त्यसैले सच्चा दिल भएकाहरूको र सच्चा साहेब राजी भएको निशानी हो भण्डारा पनि भरपुर, भण्डारी पनि भरपुर। यो हो धनको भाग्यको निशानी। विस्तार त धेरै छ तर सारमा सुनाइरहेको छु। तनको, मनको, धनको, भाग्यको बारेमा बाबाले भन्दै हुनुहुन्छ। यसको सविस्तार त धेरै लामो छ तर मैले सार संक्षेपमा थोरै मात्रै सुनाएको छु। चौथो कुरा, जनको भाग्य। जन अर्थात् ब्राह्मण परिवार वा लौकिक परिवार, लौकिक सम्बन्धमा आउने आत्माहरू वा अलौकिक सम्बन्धमा आउने आत्माहरू। जन अर्थात् ब्राह्मण परिवार वा लौकिक परिवार, लौकिक सम्बन्धमा आउने आत्माहरू वा अलौकिक सम्बन्धमा आउने आत्माहरू। जनद्वारा भाग्यवानको पहिलो निशानी हो। जनले भाग्यवान आत्माहरूलाई जनद्वारा सदा स्नेह र सहयोगको प्राप्ति भइरहेको हुन्छ। कमसे कम 95% आत्माहरूद्वारा प्राप्तिको अनुभव अवश्य हुन्छ। जनद्वारा सेवा बाबाले भन्दै हुनुहुन्छ, कमसे कम 100मा 95% आत्माहरूद्वारा प्राप्तिको अनुभव अवश्य हुन्छ। पहिला पनि सुनाएको थिएँ, 5% आत्माहरूको हिसाब किताब पनि चुक्ता हुन्छ। त्यसैले तिनीहरूद्वारा कहिले स्नेह मिल्छ, कहिले परीक्षा पनि आउँछ। बाबाले भन्दै हुनुहुन्छ, 100मा 95% आत्माहरूद्वारा सहयोग मिल्छ, स्नेह मिल्छ। तर 5% यस्ता आत्माहरू हुन्छन्, कहिले त स्नेह मिल्छ, कहिले त सहयोग पनि मिल्छ, कहिले फेरि तिनी नै फेरि परीक्षा लिनेवाला पनि बन्छन्। कहिले परीक्षा पनि आउँछ तर 5% भन्दा धेरै हुनु हुँदैन। 5%लाई बाबाले छुट दिनुहुन्छ तर 5% भन्दा धेरै आत्माहरूद्वारा सहयोग नमिल्ने यस्तो हुनु हुँदैन। यस्ता आत्माहरूको पनि
बिस्तारै बिस्तारै शुभ भावना शुभकामनाद्वारा हिसाब किताब चुक्ता गरिराख। जुन आत्माद्वारा सदा स्नेह र सहयोग मिल्दैन, कहिले स्नेह गर्छन्, कहिले परीक्षा लिन्छन्, त्यस्ता आत्माहरूप्रति पनि बाबाले हामीलाई भन्नुहुन्छ, बिस्तारै बिस्तारै शुभ भावना शुभकामनाद्वारा हिसाब किताब चुक्ता गरिराख। उनीहरूप्रति सदा सकारात्मक भाइब्रेसन पठाइरहँ। शुभ भावनामा कहिल्यै कमी नगरौँ। जब हिसाब चुक्ता हुन्छ अनि किताब पनि खतम हुन्छ नि, अब हाम्रो सबै आत्माहरूको हरेकको अलग अलग हिसाब किताब छ। यसैले बाबाले भन्नुहुन्छ, जब हिसाब चुक्ता हुन्छ किताब पनि खतम हुन्छ। त्यसपछि हिसाब किताब रहँदैन। त्यसैले भाग्यवान आत्माहरूको निशानी हो जनको रहेको हिसाब किताब सहज चुक्ता गरिरहनु र 95% आत्माहरूद्वारा सदा स्नेह र सहयोगको अनुभूति गर्नु। 5%लाई शुभ भावना दिनु, किनभने बाबाले भन्नुभयो तिम्रो अगाडि कहिले स्नेह राख्नेछन् त कहिले परीक्षा। तर 95% आत्माहरूद्वारा सदा स्नेह र सहयोगको अनुभूति गर्नु। जनका भाग्यवान आत्माहरू जनको सम्पर्क सम्बन्धमा आउँदा सदा प्रसन्न रहन्छन्। प्रश्न चित्त होइन तर प्रसन्न चित्त रहन्छन्। यसले यस्तो किन गर्छ वा किन भन्छ, यो कुरा यस्तो होइन यस्तो हुनुपर्छ भन्दैनन्। बाबाले कसको विशेषता सुनाउँदै हुनुहुन्छ? जनका भाग्यवान आत्माहरू जनको सम्पर्कमा सम्बन्धमा आउँदा सदा प्रसन्न रहन्छन्। हरेकको विशेषता, हरेकको कर्म, हरेकको चालचलन अलग अलग छ। त्यसैले ती जनका भाग्यवान आत्माहरूले कहिल्यै पनि प्रश्न गर्दैनन्, प्रसन्न रहन्छन्। प्रश्न चित्त होइन तर प्रसन्न चित्त रहन्छन्। यसले यस्तो किन गर्छ वा किन भन्छ, यो कुरा यस्तो होइन यस्तो हुनुपर्छ भन्दैनन्। चित्तभित्र यी कुरा उत्पन्न हुनेहरूलाई प्रश्नचित्त भनिन्छ र प्रश्नचित्त भएकाहरू कहिल्यै सदा प्रसन्न रहन सक्दैनन्। अरूको बारेमा सोचिरहने, यस्तो किन गर्छ, किन भन्छ, यस्तो हुनु होइन यस्तो भन्नुपर्छ, यस्ता कुराहरू चित्तभित्र राख्ने बाबाले भन्नुहुन्छ, तिनीहरू सदा प्रश्नचित्त हुन्छन्। जो प्रश्नचित्त छन् तिनीहरू कहिल्यै पनि प्रसन्न चित्त हुन सक्दैनन्। त्यस्ताको चित्तमा सदा किनको क्यू लागिरहेको हुन्छ र त्यो क्यूलाई समाप्त गर्नमा नै समय जान्छ। र यो क्यू फेरि यस्तो हुन्छ जसलाई तिमीहरूले छोड्न चाहेर पनि छोड्न सक्दैनौ। प्रश्नमाथि प्रश्न आइरहन्छ। बाबाले भन्नुहुन्छ, तिमीले छोड्न चाहेर पनि ती छोडिँदैनन्। समय दिनै पर्छ, समय दिएर नै निकाल्नुपर्छ। छोडिदिन्छु भनेर त्यसै छोडेर जानेवाला छैनन्। किनकि यो क्यूको रचयिता तिमी नै हौ। बाबाले भन्नुहुन्छ, तिमीले नै रचेको भएको भएर तिमीले नै त्यसलाई समाप्त गर्नुपर्छ। ती यसै छोड्नेवाला छैनन्। जब रचना रचिसक्यौ भने पालना पनि त गर्नुपर्छ। पालनाबाट बच्न सक्दैनौ। चाहे जतिसुकै मजबुर भए पनि समय र शक्ति दिनै पर्ने हुन्छ। त्यसैले यस व्यर्थ रचनालाई कन्ट्रोल गर। यस्तो बर्थ कन्ट्रोल गर। बुझ्यौ? व्यर्थ रचनालाई बाबाले भन्नुहुन्छ कन्ट्रोल गर। यदि गरेनौ भने उनीहरू यसै निस्केर जाँदैनन्। तिमी जति मजबुर भए पनि, लाचारी हालतमा पनि, समय निकालेर पनि तिनलाई निकाल्नै पर्ने हुन्छ। त्यसैले यस्तो बर्थ कन्ट्रोल गर। बुझ्यौ? हिम्मत छ
जसरी मानिसहरूले भन्छन् नि, यो त ईश्वरको देन हो, हाम्रो गल्ती कहाँ हो र? त्यसै गरी ब्राह्मण आत्माहरूले भन्छन् ड्रामामा निश्चित छ। त लौकिकमा पनि मनुष्यले भन्छन् बच्चाहरू धेरै जन्मिरहे भने यो त ईश्वरको देन हो भनेर। त्यस्तै फेरि ब्राह्मण बच्चाहरूले पनि व्यर्थ सोचिरहने, व्यर्थ कर्म गरिरहने, अनि फेरि के भन्छन्, यो पनि ड्रामामा निश्चित छ। तर ड्रामाको मास्टर क्रिएटर, मास्टर नलेजफुल बनेर हर कर्मलाई श्रेष्ठ बनाउँदै जाऊ। अच्छा, टिचरहरूले सुन्यौ बाबाको यज्ञमा जसले पुरा सेवा दिनुहुन्छ उहाँहरूलाई बाबाले याद गर्दै हुनुहुन्छ। टिचरहरूले सुन्यौ सच्चा साहेब ममाथि कति राजी हुनुहुन्छ। यसको रहस्य त सुन्यौ नि, राज सुनेर सबै टिचरहरू राजयुक्त बन्यौ वा दिलमा आउँछ। यस्तो भाग्यको ममा कमी छ। बाबाले हामीलाई तनको, मनको, धनको, जनको सबै भाग्य सुनाउनु भयो। त यो सबै कुरा सुनेर म राजी खुसी छु भन्ने कुरा दिलमा आउँछ, या यो भाग्यको कमी छ भन्ने अनुभव गर्यौ भनेर बाबा सोध्दै हुनुहुन्छ। कहिले धनको खिचा ताने, कहिले जनको खिचा ताने, यस्तो जीवनको अनुभव त गर्दैनौ नि। सुनाएको थिएँ नि, एउटै स्लोगन विशेष निमित्त टिचरहरूप्रति तर हो सबैप्रति। हरेक कुरामा बाबाको श्रीमत प्रमाण हुन्छ हजुर, हस् हजुर भनिरहनु छ। बाबाले कोसँग कुरा गर्दै हुनुहुन्छ? जसलाई बाबा धेरै जिम्मेवारी दिनुभएको छ त्यस्ता टिचर दिदी दादीजीसँग बाबा मिल्दै हुनुहुन्छ। त्यसैले बाबा के भन्दै हुनुहुन्छ, हरेक कुरामा बाबाको श्रीमत प्रमाण हुन्छ हजुर, हस् हजुर भनिरहनु छ। मम्माले, दादीजीहरूले सदा बाबाको अगाडि जी बाबा, जी बाबा, बाबाले जे भन्नुहुन्छ त्यसमा सहज र स्वीकार गर्नुभयो। तब नै सेवामा सहज भयो। यसैले बाबाले भन्दै हुनुहुन्छ श्रीमत प्रमाण हुन्छ हजुर, हस् हजुर भनिरहनु छ। बच्चाहरूले हुन्छ हजुर भन्नु अर्थात् बाबा बच्चाहरूको अगाडि हाजिर हजुर हुनु। जब हजुर हाजिर हुनुहुन्छ भने कुनै कुराको पनि कमी हुँदैन, सदा सम्पन्न हुन्छ। हामीले हुन्छ हजुर, हस् हजुर गऱ्यौँ भने बाबा पनि हाजिर हजुर हुनुहुन्छ। जब बाबा नै हाजिर हुनुहुन्छ भने कुनै पनि कुराको कमी हुँदैन, सदा सम्पन्न हुन्छौँ। दाता र भाग्य विधाता दुवैको प्राप्तिको भाग्यको सितारा मस्तकमा चम्कन थाल्नेछ। दाता र भाग्य विधाता दुवैको प्राप्तिको भाग्यको सितारा मस्तकमा चम्कन थाल्नेछ। टिचरहरूलाई त ड्रामा अनुसार धेरै राम्रो भाग्य मिलेको छ। सारा दिन बाबा र सेवा सिवाय अरू कुनै काम के नै छ? धन्दा नै यो हो। प्रवृत्तिका लागि त कति कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। बाबाले आज भन्दै हुनुहुन्छ कसले कुन पुरुषार्थ गर्ने, को कहाँ बसेर के गर्ने, सबैको आफ्नो जिम्मेवारी छ, सेवा छ, कर्तव्य छ। त्यसैले बाबा भन्नुहुन्छ आश्रममा त बाहिरको वातावरणबाट धेरै मुक्त छौँ। त्यसैले त्यही अनुसारको पुरुषार्थ गर्नुपर्छ। प्रवृत्तिका लागि त कति कर्तव्य निर्वाह गर्नुपर्ने हुन्छ। तिम्रो त एउटै काम छ। कति कुराबाट स्वतन्त्र पन्छी छौ। बुझेका छौ आफ्नो भाग्यलाई। कसैले सुनको पिञ्जरा अथवा हिराको पिञ्जरा त बनाएको छैन नि। बाबाको बनेर अलौकिक बनेर पनि अलौकिकमा नै कसैको लगावमा अथवा झुकावमा रह्यो भने बाबाले के भन्नुहुन्छ, सुनको अथवा हिराको पिञ्जरा त
बनाएका छैनौ नि। बनाउने पनि स्वयंले हो, फस्ने पनि स्वयं हो। बाबाले त स्वतन्त्र पन्छी बनाउनु भयो, उड्ता पन्छी बनाउनु भयो। बहुत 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 लक्की हौ। बाबाले बन्धनमा बाँधिनेहरूलाई उड्ता पन्छी बनाउनु भयो। यसैले बाबाले ती बच्चाहरूलाई यति प्यारसँग सम्झिनु भएको छ। बहुत बहुत बहुतै लक्की हौ। बुझ्यौ? हरेकलाई भाग्यको विशेषता अवश्य मिलेको छ। प्रवृत्ति मार्गकाको विशेषता आफ्नो, टिचरहरूको विशेषता आफ्नो। बाबाले सबैको विशेषतालाई महिमा गर्दै हुनुहुन्छ। प्रवृत्ति मार्गकाको विशेषता आफ्नो, टिचरहरूको विशेषता आफ्नो, गीता पाठशाला चलाउनेहरूको विशेषता आफ्नो। भिन्न भिन्न विशेषताले सबै विशेष आत्माहरू हो। सबै विशेषता हामी सबैमा हुँदैन, तर बाबाको यज्ञमा सबै विशेषताहरूको आवश्यकता पर्छ। यसैले बाबाले आज भन्दै हुनुहुन्छ, प्रवृत्तिमा रहनेको विशेषता आफ्नै हुन्छ, टिचरहरूको विशेषता आफ्नै हुन्छ, गीता पाठशाला चलाउनेहरूको विशेषता आफ्नै हुन्छ, तर भिन्न भिन्न विशेषता सबैमा छन्। त्यसैले हामी सबैको हौँ, विशेष आत्मा हौँ। तर सेवा केन्द्रमा रहने निमित्त टिचरहरूलाई धेरै राम्रो चान्स छ। अच्छा, सदा सर्व प्रकारको भाग्यको अनुभव गर्ने अनुभवी आत्माहरूलाई सदा हर कदममा हुन्छ हजुर भन्ने बाबाका मद्दतका अधिकारी श्रेष्ठ आत्माहरूलाई सदा प्रश्न चित्तको सट्टा प्रसन्न चित्त रहने यस्ता प्रशंसा योग्य अच्छा, सदा सर्व प्रकारको भाग्यको अनुभव गर्ने अनुभवी आत्माहरूलाई सदा हर कदममा हुन्छ हजुर भन्ने बाबाका मद्दतका अधिकारी श्रेष्ठ आत्माहरूलाई सदा प्रश्न चित्तको सट्टा प्रसन्न चित्त रहने यस्ता प्रशंसा योग्य योगी आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। पन्जाब, हरियाणा, हिमाञ्चल ग्रुपसँग बाबा फेरि मिल्दै हुनुहुन्छ। सबैले आफूलाई महावीर र महावीरनीहरू सम्झन्छौ। बाबाले सब बच्चाहरूलाई बल भन्नुहुन्छ, कोही पनि कमजोर छैनौ, को हौ महावीर र महावीरनी हौ भने यस्तै स्वरूपमा स्थित रहन्छौ। बाबा सोध्दै हुनुहुन्छ, महावीर त हौ, तर सदैव महावीर हौ अथवा कहिले महावीर कहिले अलिकति कमजोर हुन्छौ। सदा महावीर अर्थात् सदा लाइट हाउस र माइट हाउस। ज्ञान हो लाइट र योग हो माइट। ज्ञान प्रकाश हो भने योग शक्ति हो। त्यसैले महावीर अर्थात् ज्ञानी आत्मा पनि र योगी आत्मा पनि। ज्ञान र योग दुवै शक्ति लाइट र माइट सम्पन्न हुनु यस्तालाई भनिन्छ महावीर। कुनै पनि परिस्थितिमा ज्ञान अर्थात् लाइटको कमी नहोस् र माइट अर्थात् योगको कमी नहोस्। यदि एउटाको पनि कमी छ भने परिस्थितिमा सेकेन्डमा पास हुन सक्दैनौ। बाबाले भन्दै हुनुहुन्छ, कुनै पनि परिस्थितिमा ज्ञान अर्थात् लाइटको कमी नहोस् र माइट अर्थात् योगको कमी पनि नहोस्। यदि एउटाको पनि कमी छ भने परिस्थितिमा सेकेन्डमा पास हुन सक्दैनौ, टाइम लाग्छ। पास त हुन्छौ, तर समयमा पास भएनौ भने त्यो के पास भयो? पास त हुन्छौ, तर समय बितिसकेपछि पास भयो भने बाबाले सोध्दै हुनुहुन्छ, त्यस्तो के पास भन्ने? जसरी स्कुल पढाइमा पनि यदि एउटा विषयमा फेल भयो भने फेरि 1 वर्ष पढ्नु पर्ने हुन्छ। 1 वर्षपछि पास भयो भने पनि
समय त गयो नि। त्यस्तै जो ज्ञानी र योगी आत्माहरू लाइट र माइट दुवै स्वरूप हुँदैनन्, त्यस्तालाई परिस्थितिमा पास हुन समय लाग्छ। जो ज्ञानी र योगी आत्माहरू छन्, लाइट र माइट दुवै स्वरूपमा हुँदैनन्, त्यस्तालाई परिस्थितिमा पास हुन समय लाग्छ। यदि समयमा पासे नहुने संस्कार बस्यो भने फाइनलमा पनि त्यही संस्कारले फुल पास हुन दिँदैन। सधैँ पास भइरहेन भने त फाइनल परीक्षामा पनि पास हुन मुस्किल हुन्छ। पास त हुन्छौ तर समयमा पास हुँदैनौ। जो सदा समयमा फुल पास हुन्छ त्यस्तालाई पास विथ अनर भनिन्छ। जो सदा समयमा पास हुन्छ त्यस्तालाई के भनिन्छ? पास विथ अनर अर्थात् सम्मानसहित पास हुनेवाला बुझिन्छ। पास विथ अनर अर्थात् धर्मराजले पनि त्यस्तालाई सम्मान गर्छन्। जो सम्मानसहित पास हुन्छन् त्यस्तालाई कसले पनि सम्मान गर्छन्? धर्मराजले पनि। धर्मराजपुरीमा पनि सजाय हुँदैन, सम्मान हुन्छ, गायन हुन्छ, यिनीहरू सम्मानसहित पास हुनेहरू हुन् भनेर। त्यसैले सम्मानसहित पास हुनको लागि विशेष आफूलाई कुनै पनि कुरामा, कुनै पनि संस्कारमा, स्वभावमा, गुणमा, शक्तिमा कमी नराख्नु। बाबाले सारमा हामीलाई विस्तारको कुरा भन्दै हुनुहुन्छ। त्यसैले सम्मानसहित पास हुनको लागि विशेष आफूलाई कुनै पनि कुरामा, कुनै पनि संस्कारमा, स्वभावमा, गुणमा, शक्तिमा कमी नराख्नु। सबै कुरामा सम्पन्न बन्नु अर्थात् पास विथ अनर हुनु। त्यसैले सबै यस्ता बनेका छौ वा अब बन्ने हो, बाबाले सोध्दै हुनुहुन्छ। बच्चाहरूले उत्तर दिए, बाबा के उत्तर दिन्छन् बच्चाहरूले? बनिरहेका छौँ। त्यसैले नै विनाश रोकिएको छ। बनिसकेको भए विनाश हुन्थ्यो, तर बच्चाहरू बनिरहेका छन्। बाबाले भन्नुहुन्छ त्यसैले त विनाश रोकिएको छ। तिमीहरूले रोकेका छौ। विश्वको विनाश अर्थात् परिवर्तनभन्दा पहिला ब्राह्मणहरूको कमी कमजोरीहरूको विनाश हुनुपर्छ। विश्वको विनाश अर्थात् परिवर्तनभन्दा पहिला ब्राह्मणहरूको कमी कमजोरीको विनाश हुनुपर्छ। यदि ब्राह्मणहरूको कमीको विनाश भएन भने विश्वको विनाश अर्थात् परिवर्तन कसरी हुन्छ? यदि ब्राह्मणहरूको कमीको विनाश भएन भने विश्वको विनाश अर्थात् परिवर्तन कसरी हुन्छ? त्यसैले परिवर्तनका आधारभूत तिमी ब्राह्मण हौ। त्यसैले परिवर्तनका आधारभूत हामी ब्राह्मणहरू नै हौँ। पन्जाब, हरियाणा, हिमाञ्चलका त पहिला तयार हुनुपर्छ। तिमी अन्त्य ल्याउनेहरू तयार नभएकोले आतङ्कवादी तयार भएका छन्। कुनै बेला त्यहाँ त्यस्तै प्रकारको आतङ्कवादीबाट दुःख यातनाहरू भइरहेको बेला त बाबाले समयअनुसार फेरि बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ। तिमीहरू तयार नभएकाले आतङ्कवादी तयार भएका छन्। त्यसैले सबै पहिलो नम्बर लिनेहरू हौ वा जे मिल्छ त्यसैमा राजी हुन्छौ। धेरैभन्दा त म राम्रो छु यस्तो त सोच्दैनौ। राम्रो त छौ नै, तर सबैभन्दा राम्रो बन्नु छ। करोडमा कोही बन्यौ यो ठुलो कुरा होइन, तर कोहीमा पनि कोही बन्नु छ। त्यसैले सदा एभर रेडी रहनु छ। अन्त्यमा रेडी यस्तो होइन, एभर रेडी अर्थात् सदा रेडी रहनेहरू। बाबा जब समय आउनेछ त्यतिखेर बनाउला। धेरैको त स्वभाव हुन्छ जब पर्छ तब नै टर्छ, त्यतिखेर गरौँला भनेर। बाबाले हामीलाई भन्दै हुनुहुन्छ अन्त्यमा रेडी यस्तो होइन,
एभर रेडी अर्थात् सदा रेडी रहनेहरू। यदि बनिरहेका छौँ भन्छौ भने पुरुषार्थ तीव्र हुँदैन। बाबाको नजर पहिला पन्जाबमा पर्यो नि। जब बाबाको नजर पहिला पर्यो त आउनु पनि पहिलो नम्बरमा छ। फाउन्डेसनका हौ नि। फाउन्डेसन सदैव पक्का हुन्छ। यदि कच्चा भयो भने सारा भवन कमजोर हुन्छ। जसले साकार पालना पाउनुभयो, जहाँ बाबा पुग्नुभयो, ती बच्चाहरूले कस्तो पालना पाउनुभयो। यसैले बाबाले भन्नुहुन्छ कि तिमी फाउन्डेसन हौ। फाउन्डेसन सदैव पक्का हुन्छ। यदि कच्चा भयो भने सारा भवन कमजोर हुन्छ। त्यसैले सदा यही वरदान याद राख। हरेक परिस्थितिमा पास विथ अनर हुनेवाला हूँ। हरेक परिस्थितिमा म सम्मान सहित पास हुनेवाला हूँ। यो वरदान याद राख। यसको विधि हो एभर रेडी रहनु। अच्छा, सबैभन्दा ठुलो जोन त मधुबन नै हो। सबै ब्रह्मकुमारीहरूको असली घर त मधुबन नै हो नि। आत्माहरूको घर परमधाम हो, तर ब्राह्मणहरूको घर मधुबन हो। आत्माहरूको घर परमधाम, ब्राह्मणहरूको घर मधुबन। त्यसैले अमृतसर वा लुधियानाका होइनौ, पन्जाब या हरियाणाका होइनौ। तिम्रो स्थायी ठेगाना हो मधुबन। बाँकी सबै स्थान हुन् सेवा स्थान। बाँकी सबै के हुन्? सेवा स्थान। चाहे प्रवृत्तिमा रहे पनि सेवा स्थान हो, घर होइन। स्विट होम मधुबन हो यस्तो सम्झन्छौ नि, अथवा त्यही घर याद आउँछ। ब्राह्मणहरूको सच्चा घर मधुबन त्यही याद आउँछ, या बाबाले सोध्दै हुनुहुन्छ अहिले जहाँ रहेका छौ त्यसलाई नै घर सम्झेर त्यही याद गर्छौ भनेर। वरदान समाहित गर्ने शक्तिद्वारा वरदान छ। वरदान छ समाहित गर्ने शक्तिद्वारा एक मतको वातावरण बनाउने दृष्टान्त स्वरूप भव। समाहित गर्ने शक्तिद्वारा एक मतको वातावरण बनाउने दृष्टान्त स्वरूप भव। जो एकै किसिमका मालाका दाना हुन्छन्, एकै लगन र एकरस स्थितिमा स्थित एकको मतमा चल्ने हुन्छन्, आपसमा सङ्कल्पमा पनि एकमत हुन्छन्, तिनीहरू नै गलामा उनिन्छन्। तर समाहित गर्ने शक्ति भएपछि मात्रै एकमतको वातावरण हुन्छ। यदि कुनै कुरामा भिन्नता छ भने त्यो भिन्नतालाई समाहित गर अनि आपसमा एकताले समीपमा आउनेछौ र सबैको अगाडि दृष्टान्त रूप बन्नेछौ। स्लोगन हर सङ्कल्प, बाणी र कर्ममा रुहानियत धारण गर। हर सङ्कल्प, बाणी र कर्ममा रुहानियत धारण गर, तब सेवामा रौनकता आउँछ। सदा सेवामा रौनकता आउनको लागि बाबाले भन्नुहुन्छ हर सङ्कल्प, बाणी र कर्ममा रुहानियत धारण गर्नु छ। ओम शान्ति।